Alright guys, welcome back to our channel रिभ्यू गरौँ। आज हामी नेपाली मुभी लास शरणमको रिभ्यू गर्दैछौँ। लास शरणमलाई सक्की गोनीको समूहले निर्माण गरेको हो। कुमार कट्टेलको निर्देशन रहेको चलचित्रमा सीताराम कट्टेल, धुर्मुस, विजय बराल, अर्जुन घिमिरे, सागर लम्साल, हरिश निरौला, प्रियाना आचार्य, महेश त्रिपाठी लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो मुभीको स्टोरीको बारेमा भन्नुपर्दा सुन तस्करको बारेमा यो मुभीमा देखाउन खोजिएको छ। त्यसैगरी नेपालीहरू विदेशबाट आउँदाखेरि नेपालीहरूको लास आएको कुराहरू, नेपालीहरूले विदेशमा गर्ने दुःखको कुराहरू, नेपाली राजनीतिका कुराहरू यो मुभीमा देखाउन खोजिएको छ। यो मुभीमा धुर्मुसको क्यारेक्टर एकदमै राम्रो छ। उनलाई एउटा नेताको रूपमा देखाइएको छ र उनले के कस्तो कामहरू गरेका छन् त्यो कुराहरू यो मुभीमा देखाउन खोजिएको छ। यो मुभीको राम्रो क्यारेक्टरहरू निर्माण गरिएको छ, जो चाहिँ धुर्मुस यानि कि सीताराम कट्टेल र कुमार कट्टेल यानि कि जिग्री तथा विजय बराल लगायतका कलाकारहरूको एक्टिङ एकदमै राम्रो छ। यो मुभीको फर्स्ट हाफ एकदमै राम्रो लाग्यो मलाई। होइन होला के हो